नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर प्रतिनिधि सभा विघटन गरिएको घटनाले अहिले नेपालको राजनीति हलचल छ सत्तारूढ़ नेपाल कम्युनिष्ट पार्टी नेकपा एकता प्रक्रिया पूरा नहुँदै चिरा परेको छ सरकार काम चलाउको अवस्थामा रहेको स्वयं ओली मन्त्री परिषदका सदस्यहरूले सार्वजनिक रूपमा अभिव्यक्ति दिइरहेका छन् यो बेला नेकपाको आधिकारिकता प्राप्त गर्न दुई समूहबीच लड़ाई भइरहेको छ पार्टीको आधिकारिकता प्राप्त गर्न सरकारमा रहेको ओली समूह रक्षात्मक र संघर्षमा रहेको प्रचण्ड माधव समूह आक्रामक बनेको छ झण्डै दुई तिहाई बहुमत प्राप्त गरेर पाँच वर्ष सरकार चलाउने जनादेश प्राप्त गरेको नेकपाको आन्तरिक इचलाले प्रतिनिधि सभा विघटन भएको घटनालाई प्रमुख विपक्षी नेपाली कंग्रेस सहितका दलहरू रमिता मानेर हेरिरहेका छन् यो बीचमा नेकपाको दुवै समूहमा नेता तथा ता सांसदहरू तानातानको प्रयास भइरहेको छ रोचक कुरा त के छ भने प्रचण्डसहित परित्याग गरी ओली समूहमा छिरेका पार्टीका पूर्व माओवादी खेमाका केही नेताहरू अध्यक्ष प्रचण्डप्रति आक्रामक अभिव्यक्ति दिइरहेका छन् प्रचण्डप्रति कटाक्षीको वर्षा प्रधानमन्त्री ओलीले गरिरहनु भएको छ भने ओलीको भाषणलाई समेत मात दिने गरी पूर्व माओवादी नेताहरू प्रचण्डको विरोधमा उत्रिएका छन् झण्डै चालिस वर्षदेखि प्रचण्डको राजनीतिक सारथी भएर काम गर्नुभएका नेता लेखराज

ଜିମା ହାମ୍ଭ ଭିଆ ଆତ୍ମବଳ ନୈତିକତା प्रचण्ड माधव समूह छाडेर ओली कितामा लाग्दै प्रचण्डको तीखो आलोचना गर्ने अर्का पूर्व माओवादी नेता हुन् टोप बहादुर राईमाझी हाल ओली सरकारको ऊर्जा मन्त्री बनेका राईमाझी प्रचण्डकै कारण पार्टी विभाजन भएको दावी गर्नुहुन्छ उहाँ प्रचण्ड माधव समूहले ओली सरकारलाई कामै गर्न नदिएपछि संसद विघटनको निर्णय लिन प्रधानमन्त्री बाध्य भएको बताइरहनु भएको छ काम गर्ने वातावरण भएन र हातखुट्टा बाँधेर त्यसपछि काम गर्न नदिने त्यसपछि काम गर्न सकेन पनि भन्ने काम गर्न पनि नदिने खालको स्थिति भयो सरकारले त्यस कारणले आफ्नै पार्टीको जस्तो किसिमको हतक भएको हुनाले त्यो संसद विघटन गर्न पर्ने एउटा बाध्यात्मक स्थितिहरू जानु लामो समयको मौनता तोड्दै ओली समूहमा लागेर किता क्लियर गर्नुभएकाहरूका पूर्व माओवादी खेमाका नेता गृहमन्त्री रामबहादुर थापा बादल पनि प्रचण्डको खरो आलोचनामा उत्रनु भएको छ उहाँले प्रचण्डलाई फुटवादीको संज्ञा दिँदै प्रतिनिधि सभा विघटनको पक्षमा आफूलाई उभ्याउनु भएको छ प्रधानमन्त्रीको यो निर्णयलाई उहाँले साहसिक कदम पनि भन्नुभएको छ प्रचण्ड नेपाल समूहले पार्टी फुटाएर सरकार अपदस्थ गर्ने शपथ शपथ ग्रहण नै गरेको दावी बादलको छ हामीले ती फुटवादीहरूलाई यो आन्दोलन विभाजित गर्ने प्रति हामी परास्त गर्न सकिन्छ चा। उनीहरूलाई चाहिँ हामीले एक्सपोज गर्न सकिन्छ त्यस कारणले मध्यावधि निर्वाचन एउटा नयाँ आन्दोलन एउटा नयाँ अभियान एकताको निम्ति जरुरी छ यो पार्टीलाई विभाजित गर्नेहरूसँग हामीले गएर अनुनय विनय पनि हामीले गर्यौँ कि पार्टीलाई विभाजन गर्ने नेतृत्वलाई चाहिँ विस्थापित गर्ने सरकारको नेतृत्वलाई अपदस्त गर्ने कुरा चाहिँ यो फुटबाद हो छिन् यसरी चाहिँ नेतृत्वलाई चाहिँ विस्थापित गर्ने अपदस्त गर्ने वा परिवर्तन गर्ने यो सही तरिका होइन यो कुनै क्रान्तिकारी तरिका होइन हामीले लास्टसम्म पनि यो अनुनय विनय गरेको छ तर कमरेडहरूले त्यो कुराहरू मान्नु भएन छिन् उहाँहरूले यो पार्टीलाई फुटाइ छाड्ने कसम खानुभएको थियो उहाँहरूले यो सरकारलाई अपदस्त गर्ने चाहिँ उहाँले शपथ ग्रहण गर्नुभएको थियो उहाँले अन्तत त्यही गर्नुभयो ओलीको प्रतिनिधि सभा विगठनका विरूद्ध आन्दोलन गर्न बिहान सड़कमा पुगेका केही नेताहरूले बेलुकी मन्त्रीको शपथ खाएको समाचारहरू पनि बाहिरिएका छन् पार्टी विभाजनको स्थितिमा पुग्दा लामो समयदेखिका सहयात्रीहरूले साथ छोडेपछि प्रचण्डमा तनाव सृजना हुनु पनि स्वाभाविकै हो तर उपयोग गर्ने र किनारा लगाउने प्रचण्डको स्वभावका कारण उहाँसँग नेताहरू टाढ़िएको आरोप पनि लाग्ने गर्छ यो आरोपलाई भनी प्रचण्ड स्वीकार गर्न तयार हुनुहुन्न एक टेलिभिजन अन्तर्वार्ता उहाँले बरु नेताहरूबाट आफूलाई धोका भएको गर्नु भएको छ मैले बादल जिल्ला ल्याएर चाहिँ थाई समिति सचिवालय गृह मन्त्री त मैले बनायो नि त मेरो प्रस्ताव हो नि केपीले बनाए त होइन नि अनि म युज एन्ड थ्रोवाला रचु त मलाई भएको छ धोका त युज एन्ड थ्रो त मलाई गरिएको छ प्रचण्डको नाम लिँदै चाहिँ फेरि चाहिँ प्रचण्डलाई नै ऊ गर्ने भएको छ मैले पो बरु बरू पर्ने अहिले पनि मैले गल्ती केपी जस्तो पात्र परेर दुःख पाइयो भन्ने छ क्या मेरो नत्र म म म मिलाउँथेँ अलिकति सरल पात्र भएको भए म मजाले मिलाएर लान्थेँ हुन त पूर्व माओवादी खेमाका नेताहरू ओली समूहमा लागेका बेला पार्टीको पूर्व एमाले खेमाका दुई वरिष्ठ नेतासहित थुप्रै नेताहरू अहिले प्रचण्ड माधव समूहमा छन् दुवै समूहले आफ्नो समूहलाई बलियो पार्न नेताहरू तानातान गरिरहेका बेला संसद पुनर्स्थापनाको विषय अदालतमा छ विपक्षी कंग्रेस संसद पुनर्स्थापना भए पनि नभए पनि नेकपाको फुटले आफूलाई राजनीतिक फाइदा हुने भन्दै प्रसन्न बनेको छ कंग्रेस सहितका विपक्षी पार्टीहरू झण्डै दुई तिहाई बहुमत पाएको नेकपा अहिलेको रमिता हेरेर आनन्द लिइरहेका छन् नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप साथमा खबर सहयात्री डाकमान राई नेकपा प्रचण्ड नेपाल खेमाले पार्टीको गण्डकी प्रदेशको इन्चार्जबाट पृथ्वी सुब्बा गुरुङ र लुम्बिनी प्रदेशको इन्चार्जबाट शङ्कर पोखरेललाई जिम्मेवारीबाट हटाएको छ सोमबार पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकले गण्डकीमा देवेन्द्र पौडेल र लुम्बिनीमा युवराज गेवलीलाई इन्चार्ज तोकेको छ साथै बैठकले गण्डकी प्रदेशको सह इन्चार्जबाट किरण गुरुङलाई हटाएर तुलबहादुर गुरुङलाई राख्ने निर्णय गरेको छ भने प्रदेश कमिटी सचिवमा श्रीमाया थकालीलाई राखिएको छ नेकपाको ओली समूहका नेता एवं गृहमन्त्री रामबहादुर थापा बादलले प्रधानमन्त्री पद चाहिएको भए चुनावमा जान प्रचण्डलाई सुझाव दिनुभएको छ उहाँले प्रचण्ड माधव समूह चुनाव देखेर भागिरहेको आरोप लगाउँदै मध्यावधि निर्वाचनमा गएर प्रधानमन्त्री हुन सक्ने बताउनुभयो यसैबीच उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री समेत रहेका ओली समूहका नेता लेखराज भट्टले प्रदेश सभा भंग हुन सक्ने बताउनु भएको छ प्रतिनिधि सभा विघटनपछि पहिलोपटक गृह जिल्ला कैलाली पुग्नुभएका नेकपा ओली समूहका सुदूरपश्चिम प्रदेश संयोजक समेत रह मन्त्री भट्टले प्रचण्ड माधव समूहका क्रियाकलाप हेरेर सरकार थप निर्णय सक्ने बताउनुभयो पत्रकार सम्मेलनमा मन्त्री भट्टले सुदूरपश्चिमका सांसदहरूलाई धम्की दिएको समेत टिप्पणी गर्नुभएको छ यस्तै दाहाल माधव समूहका नेता तथा पूर्व पर्यटन मन्त्री योगेश भट्टराईले संविधान विरोधी गतिविधि गर्ने प्रधानमन्त्री केपी ओलीसँगै गृहमन्त्री रामबहादुर थापा सती गएको टिप्पणी गर्नुभएको छ चितवनमा आज आयोजित प्रचण्ड माधव समूहको अगुवा पार्टी कार्यकर्ता भेलालाई सम्बोधन गर्दै भट्टराईले अहिलेको समयमा गर्जिनुपर्ने बादल शान्त हुँदा अचम्म लागेको तर्क गर्नुभयो दाहाल नेपाल पक्षकै नेता घनश्याम भूषालले प्रधानमन्त्री ओलीले गरेको संसद विघटन कम्युनिष्ट पार्टीको सामूहिक आत्महत्या भएको बताउनु भएको छ स्पष्ट बहुमत हुँदाहुँदै ओलीले सनक र दम्भको भरमा संसद विघटन गरेर कम्युनिष्टको नाममा कलङ्कको काम गरेको आरोप लगाउनुभयो यता ओली समूहका नेता तथा लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले प्रचण्ड माधव समूहले आन्दोलनमा जनता आउन छाडेपछि छिमेकी गुहार्न थालेको बताउनु भएको छ दाङमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै यस्तो बताउनु भएको हो यस्तै निवर्तमान खानेपानी मन्त्री बिना मगरले प्रधानमन्त्री केपी ओलीले पद पत लोलुपत्ताकै कारण संसद विघटन गराएको बताउनु भएको छ नेपाल कम्युनिष्ट पार्टी बेलौरी नगर कमिटीद्वारा आयोजित नगर कमिटी भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो प्रधानमन्त्री केपी शर्मा ओलीले यही पुस दश गते गरेको मन्त्रीपरिषद विस्तार विरूद्ध सर्वोच्च अदालतमा दायर भएको रिटको सुनवाई आज भएको छ रिट निवेदक वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले मन्त्रीपरिषद विस्तार गएर संवैधानिक कदम भएकाले अन्तरिम आंतरी, आंतरी, आदेश जारी गरी पाउ भन्ने निवेदन दिनुभएको थियो सो रिटमा न्यायाधीश अनिल कुमार सिन्हाको इजलासले मिति नै तोकेर पुस अठाइस गते सरकारका प्रतिनिधिलाई मन्त्री परिषद विस्तार गर्नुपर्ने कारणसहित उपस्थित हुन आदेश दिएको हो भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शिवमाया तुम्बाहाङफेले प्रदेशसभा पनि विघटन हुन सक्ने बताउनु भएको छ आज विराटनगरमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री तुम्बाहाङफेले केन्द्रमा देखिएको राजनीतिको प्रभाव रा प्रदेशसभामा पनि देखिएकाले नेपालको संविधान र प्रदेशको कानून कानूनअनुसार प्रदेशसभा विघटन हुन सक्ने सम्भावना रहेको बताउनुभयो कृषि तथा पशुपन्ची विकास मन्त्री पद्मा कुमारी अर्यालले किसानलाई खुशी बनाउनका निम्ति बजारलाई नयाँ ढंगले व्यवस्थित गर्नुपर्ने बताउनु भएको छ मन्त्रालय अन्तर्गत रहेका संस्थान समितिहरूको छलफलका क्रममा आयोजित कार्यक्रममा आफ्नो धारणा राख्दै मन्त्री अर्यालले त्यस्तो बताउनु भएको हो किसानले बजारमा ल्याएको तरकारीको डोको फर्काएर लैजानुपर्ने अवस्थाको अन्त्यका निम्ति नयाँ ढंगले बजारको व्यवस्थापन आवश्यक रहेको उहाँले बताउनुभयो नेपालमा आज थप चार सय तीनजनामा कोरोना संक्रमण पुष्टि भएको छ यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या दुई लाख बैसठी हजार दुई सय बैसठी पुगेको छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार आज पाँच सय चौरानब्बे जना संक्रमित डिस्चार्ज भएका छन् हालसम्म डिस्चार्ज हुनेको संख्या दुई लाख पचपन्न हजार अठासी पुगेको छ हाल देशभर पाँच हजार दुई सय उनानब्बे जना सक्रिय संक्रमित रहेका छन् यस्तै थप सातजना संक्रमितको मृत्यु भएको छ यससँगै देशभर कोरोनाबाट मृत्यु हुनेको संख्या एक हजार आठ सय पचासी पुगेको छ प्रहरीले थानकोटबाट बरामद गरेको एक करोड़ सड़चालिस लाख रूपैयाँ बारे थप अनुसन्धानको जिम्मा सम्पत्ति शुद्धिकरण विभागलाई दिइएको छ महानगरीय प्रहरी थानकोटले आज बिहान साढे चार बजे एक निजी सवारी साधनबाट स्रोत नखुलेको डेढ करोड़ रूपैयाँ बरामद गरेको थियो बरामद रकम बारे थप अनुसन्धान गर्न भन्दै काठमाडौँ प्रहरीले पक्राउ गरेका व्यक्ति र रकमलाई सम्पत्ति शुद्धिकरण विभागको जिम्मा लगाएको हो यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पचास राउण्ड गोली सहित पक्राउ परेका व्यक्तिलाई हात हतियार तथा खरखजना सम्बन्धी आइन अनुसार कार्यवाही प्रक्रिया अघि बढ़ाइएको छ विमानस्थलबाट समातिएका झापाको मैचीनगर नगरपालिकाका बद्रीहाङ राईलाई हात हतियार ऐन अनुसार कार्यवाही प्रक्रिया अघि बढ़ाउन प्रहरीले अदालत लगेको हो त्रिभुवन विमानस्थल सुरक्षा कार्यालयका प्रमुख एसएसपी राजेशनाथ वास्तुलाका अनुसार श्री एयरलाइन्सबाट झापाको भद्रपुर विमानस्थल जान लाग्दा उनी पक्राउ परेका थिए यसैबीच विप्लब समूहका दुईजना कार्यकर्ता कालीकोटबाट पक्राउ परेका छन् कालीकोटको नरहरिनाथ गाउँपालिका नौबाट विस्फोटक पदार्थ सहित दुईजना कार्यकर्तालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रमुख एसपी चक्रबहादुर शाहले जानकारी दिनुभयो कञ्चनपुरमा विभिन्न सड़क र महाकाली सिँचाइ आयोजनाको नहर निर्माणका लागि चार हजारभन्दा बढी रुख काटिने भएका छन् त्यहाँ निर्माणाधीन तीन ठूला सड़क र महाकाली सिँचाइ आयोजनाका लागि राष्ट्रिय तथा सामुदायिक वन र शुक्ला फाँटा निकुञ्ज क्षेत्रका चार हजार तीन सय रूखहरू काटिने लागेका हुन् ती रुखहरू काट्नका लागि एक वर्ष अघि नै मन्त्री परिषदबाट स्वीकृत भए पनि प्राविधिक कारणले हालसम्म नकाटिएको डिभिजन वन कार्यालयका रेञ्जर शिवराज अवस्थीले बताउनुभयो ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको वार्षिक साधारण सभाबाट पद्मिनी प्रधानलाई अध्यक्ष चयन गरिएको छ आज सम्पन्न पच्चीसौं वार्षिक साधारण सभाबाट उहाँलाई अध्यक्षमा चयन गरिएको ट्रान्सपरेन्सीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ यससँगै कार्यसमिति सदस्यमा मुकुन्द बहादुर प्रधान किरण थापा बुद्धिनारायण श्रेष्ठ कृष्ण गेवाली आर्य श्रेष्ठ पुनर्निर्वाचित भएका छन् भने डाक्टर सागरराज शर्मा र मदन कृष्ण शर्मा पनि सदस्यमा निर्वाचित भएका छन् बेलायतमा आजबाट अक्सफोर्ड एस्ट्राजेनिकाद्वारा विकसित कोरोना विरूद्धको खोपको पहिलो डोज वितरण सुरु भएको छ आजबाट वितरण सुरु गरिएको अक्सफोर्डको भ्याक्सिनको पहिलो डोज अक्सफोर्डस्थित एक अस्पतालमा बयासी वर्षीय ब्रायन प्रिङ्करलाई दिइएको संसार माध्यमहरूले जनाएका छन् मृगौलाको डायलासिस गराउँदै आएका प्रिङ्करले खोप लगाउन पाएकोमा खुशी व्यक्त गर्दै अक्सफोर्डद्वारा निर्माण गरिएको उक्त खोपप्रति आभार प्रकट गरेका छन् अखिल नेपाल फुटबल सङ्घ एन्फाले विधान संशोधनका लागि ए डिभिजन क्लबसँग छलफल गरेको छ एन्फाले आज एन्फामा ए डिभिजन क्लबसँग छलफल गरेको हो एन्फा प्रवक्ता तथा विधान संशोधन मस्यौदा समितिका संयोजक किरण राईको अध्यक्षतामा छलफल भएको एन्फाले जनाएको छ र शहीद स्मारक बेडिजन बे डिभिजन लेगमा पाँच खेलाडी परिवर्तन गर्न पाइने भएको छ अखिल नेपाल फुटबल सङ्घ एन्फाले फागुन दोस्रो साताबाट सुरु हुने बे पाँच खेलाडी परिवर्तन गर्न सकिने जनाएको हो एन्फाले आज बेलेकमा खेल्ने क्लबलाई प्रतियोगिताको नियमबारे जानकारी गराउँदै पाँच खेलाडी परिवर्तन गर्न सकिने जानकारी गराएको हो